संपूर्ण नमस्ते, मेरो नाम मुकेश कुमार यादव, बाली संगठन अधिकृत, हाल बाली संगठन प्रयोगशाला बिराटनगरमा कार्यरत छु। आज म अमेरिकन फौज किराको क्षतिको लक्षण तथा जीवन चक्र भन्ने विषयमा आफ्नो प्रस्तुति लिएर उपस्थित भएको छु। अमेरिकन फौज किराको सानो परिचयबाट आफ्नो प्रस्तुति सुरु गर्न चाहे। अमेरिकन फौज किरा पुतली समूहमा पर्ने रातिचर किरा हो। रातिचर भन्नाले दिनभरि प्यासिभ फर्ममा निष्क्रिय भएर बस्ने अनि साँझ सुरु हुने बित्तिकै साँझदेखि रातभरि एक्टिभ भएर बाली नाली खाई क्षति पुर्याउने। यो किराको मुख्य आहार मकै भए तापनि मकै लगायत अन्य 353 विभिन्न प्रजातिका बाली नालीमा यसले क्षति गरेको पाइएको छ। त्यसै गरी यो किराको मुख्य विशेषता भनेको आक्रमण तवरले ठुलो क्षेत्रसम्म उडान गर्नु हो। उपयुक्त खाना तथा वासस्थानको खोजीमा वैशाख पुतली करिब 500 किलोमिटर टाढासम्म उडेर जान सक्छ भने एक रातमा 100 किलोमिटरसम्म दूरी पार गर्न सक्छ। यो किराको लागि उपयुक्त तापक्रम 20-30 डिग्री सेल्सियस भएको हुनाले उत्तरी क्षेत्रतिर चिसो हावापानी हुने भएकोले यसको प्रकोप उत्तरतिर कम हुने र तराईतिर यसको लागि उपयुक्त वातावरण मिल्दो जुल्दो भएकोले तराईमा यसको फैलावट बढी हुने आकलन गरिएको छ। अब म मुख्य विषयवस्तुतर्फ किन्नित भए अगाडि बढ्न चाहे। अमेरिकन फौजी किराको लार्वा अवस्थाले बालीहरूमा क्षति गर्छ। लार्वा अवस्था पनि 6 चरणमा हुन्छ। लार्वाहरू 6 वटा स्टेजहरू पार गरेर गुज्रिनुपर्छ, जसलाई हामी स्टार भन्छौँ। भर्खर अन्डाबाट झुन्डमा निस्केको सानो लार्वाहरूले सुरुमा पातको वरिपरि जुन हरियो सर्फेस हुन्छ, जसलाई हामी क्लोरोफिल भन्छौँ, त्यसलाई कोतरेर खाने गर्छ, जसले गर्दा पातमा सिसा जस्तो आकृति बन्छ। यो स्लाइडमा हामी प्रष्ट रूपमा सुरुको अवस्थाको लार्वाले गरेको क्षतिको लक्षण देख्न सक्छौँ। पातको माथिको सतहमा रहेको हरितकण खाएर सेतो ट्रान्सपेरेन्ट सिता जस्तो आकृति बनाएको, यो सानो अवस्थाको अथवा सुरुको अवस्थाको लार्वाले गरेको क्षतिको लक्षण हो। यो स्लाइडमा लार्वाको अवस्था बढ्दै गएपछि यसले गर्ने क्षतिको लक्षण देखाउन खोजेको हो। ठुलो अवस्थाको लार्वाले मकैको डाँट, घोगा, धान चमडा, पात लगायत सम्पूर्ण भागहरू खाएर क्षति गर्दछ। यस किराको अत्याधिक आक्रमण भएको अवस्थामा मकैमा असिनाबाट भएको क्षति जस्तै पातहरू छिया छिया भएको देखिन्छ। किराको आक्रमण भएको ठाउँमा काठको धुलो जस्तो बिस्टा प्रशस्त मात्रामा देखिन्छ। ताजा बिस्टाले किरा सक्रिय अवस्थामा छ अथवा यो किरा अझै यो बोटमा छ भन्ने कुरा बुझिन्छ। यसरी किराको एक्सक्रेटा अथवा दिशाबाट पनि हामी यो किराको उपस्थिति आकलन गर्न सक्छौँ। जीवनचक्रको कुरा गर्दा यो किराको 4 वटा अवस्था हुन्छ, अन्डा, लार्वा, प्युपा र एडल्ट, जुन 28-48 दिनसम्मको हुने गर्छ। गर्मी ठाउँमा यसको लाइफ साइकल कम्प्लिट गर्न 30-35 दिन लाग्छ भने जाडो ठाउँमा 40-60 दिनसम्म लाग्न सक्छ। त्यसै गरी गर्मी ठाउँमा यो किराको 4-6 वटा फुसासम्म हुन सक्छ भने चिसो ठाउँमा 2 वटा फुसासम्म हुने गरेको पाइन्छ। यहाँ हामी यसको लाइफ साइकलको स्लाइड हेर्न सक्छौँ। नेपालमा नार खुमटारको प्रयोगशालामा गरिएको अध्ययनअनुसार 27 डिग्री सेल्सियसमा 27-32 दिनसम्ममा यसको जीवनचक्र पुरा गरेको पाइएको छ। अब हामी यो किराको 4 वटा अवस्थाको डिटेलमा कुरा गर्छौँ। सुरुमा पुतलीबाट, वैशाख पुतली 1.6 सेन्टिमिटर लामो र खरानी मिश्रित खैरो कलरको हुन्छ। भाले पुतलीको अघिल्लो पखेटाको टुप्पातिर ठुला सेतो धब्बाहरू हुन्छ भने बिचतिर अण्डाकार हल्का खैरो रङको धब्बाहरू देखिन्छ, तर यस्ता धब्बाहरू पोथी पुतलीमा पाइन्न। त्यसै गरी पोथी पुतलीले मकैको पातको फेद र डाँट जोडिएको तल्लो भागमा सतहमा झुन्डमा फुल पार्दछ। करिब 100-200 को सङ्ख्यामा एउटा वैशाख पुतलीले फुल पार्छ भने आफ्नो जीवनमा
1000 देखि 1400 सम्म फूल पार्ने गर्छ। अमेरिकन फौजी किराको अण्डाको कुरा गर्दा वैशाख पोथी पुतलीले रातको समयमा सामान्यत पातको तल्लो सतहमा सरदर 100 देखि 200 को संख्यामा झुन्डमा अण्डा पार्दछ। अण्डा पारिसकेपछि आफ्नो पेटमा रगरेर पेटको कत्ला वा भुवाले ढाकेर यसलाई सुरक्षित राख्दछ। सुरुमा अण्डाको कलर नौनी जस्तो सेतो, हरियो र खैरो रङ सँगसँगै परिपक्व हुँदै गएपछि कालो रङमा परिणत हुन्छ। फुलबाट 2 देखि 5 दिनमा लार्वा निस्किन्छ र पातको हरियो भाग कोतरेर खाने गर्छ र बिस्तारै एउटा बोटबाट अर्को बोट अथवा एउटा पातबाट अर्को पातमा रेशमी धागोको सहायताले जाने काम गर्छ। यसको लार्वाको कुरा गर्दा बालीमा क्षति गर्ने अवस्था लार्वा नै हो, जुन 14 देखि 18 दिनसम्मको हुन्छ। सुरुमा यसको जीव हरियो र टाउको कालो हुन्छ भने पछि खैरो रङमा परिवर्तन हुन्छ। यो 6 वटा स्टेजबाट पार गरेर पूर्ण विकसित लार्वा हुन्छ। लार्वाका विभिन्न कलरहरू हामी भेटाउन सक्छौँ, यसमा नजोकिनु होला। लार्वाका विभिन्न कलरहरू यसको खाने प्रवृत्तिले आउँछ। जस्तै धेरै टाइमसम्म हरियो पातहरू खायो भने यसको कलर हरियो हुन्छ, त्यसै गरी पहेँलो डाँटहरू खायो भने यसको कलर पहेँलो खैरो हुने गर्छ। त्यही भएर विभिन्न कलरका लार्वाहरू हामी भेटाउने गर्छौँ। यो स्लाइडमा पूर्ण विकसित लार्वा राखिएको छ। यसलाई चिन्ने तरिका, यसको 2टा आँखा बिचमा टाउकोमा अङ्ग्रेजी असरको वायाकारको सेतो रङको धर्का हुन्छ भने यसको 8 खण्डमा 4 वटा कालो रङको थोप्लाहरू वर्णाकार रूपमा रहेको देखिन्छ। त्यसै गरी यसको शरीरको माथिल्लो भागमा 3 वटा पहेँलो रङको धर्काहरू टाउको पछाडिदेखि अन्तिम भागसम्म प्यारलर रूपमा गएको देखिन्छ। यसको जिउहरूमा अरू पनि थोप्लाहरू, मसिना थोप्लाहरू देखिन्छन्, तर जुन 8 खण्डमा 4 वटा स्क्वायर सेपमा बसेको थोप्लाहरू छ त्यस्तो चाहिँ हुन्न। अरू थोप्लाहरू ट्रापेजोइड फर्ममा हुन्छ र सानो सानो हामी रोगहरू पनि यसको जिउमा देख्न सक्छौँ। त्यसै गरी लार्वाको अवस्था आहार तथा तापक्रमको आधारमा 14 देखि 18 दिनसम्म रहन सक्छ र यसको लागि उपयुक्त तापक्रम भनेको 20 देखि 30 डिग्री सेल्सियस हो। जब लार्वा 14 देखि 18 दिनको पुग्छ, 2 देखि 8 सेन्टिमिटर माटोभित्र गई माटो र जैविक पदार्थहरूलाई रेशमी धागोले जोडी कुकुन बनाउँछ र त्यसभित्र 7 देखि 9 दिनसम्म बस्छ र अन्त्यमा वैशाख पुतली भएर बाहिर निस्किन्छ। यसको पिपाको अर्को विशेषता के छ भने जुन यसमा लोभ हुन्छ, पछाडिपट्टि लोभ हुन्छ, यसमा डबल लोभ 2टा लोभ भएको पाइन्छ भने प्रायः जस्तो अरू किराहरूमा सिङ्गल लोभ भएको मात्र पाइन्छ। यहाँ हामी अमेरिकन फौजी किराको जीवन चक्र साइक्लिक वेमा हेर्न सक्छौँ।